सर हस् धन्यवाद हस् धन्यवाद सर यति गरिदिनु भयो भने धेरै धन्यवाद फोटो पनि छ सर फोटो दिन त छोराको फोटो छोराको फोटो छ ए अफिसको अध्यक्षले डेस्कले सोद्धाखेरिमा आमा यता फर्काइदिनु फोटो यता फर्काइदिनुहोस् फोटो छ फोटो छ फर्काइदिनु आमा फोटो बाबाको फोटो फोटो दिन्छ आमा फोटो र फोटो खिच्यो हैन भनेर यसो भनेछ भने कि हालेको तपाईको आमा फोटो छ है बाबुको खोइ ठीक छ आमा त्यो कागज त्यो फोटो खोइ यता दिनुहोस् म फोटो फोटो गर्छु है आमा अरु बच्चाहरु चाहिँ कोही हुनुहुन्छ बाबु एउटा छ सर मैले खान्छेले यो टोगाउनलाई गाह्रो भयो र अर्को पनि छ बाबु बाबु एउटा सानो बाबु बाहिर छ नि हजुर कहाँ बस्नुहुन्छ बाबु बाहिर खाने कुरो गर्छ यहाँ घर काम गर्छ हजुरको गाउँ घरमै बसेर नि र सर भन्नुहुन्छ पाला पाला खिचौ ल कति वर्षको छोरा 24 वर्षको 24 वर्षको अनि कुन सहकारीमा काम गर्नुहुन्थ्यो सहकारी नेक्टरमा अनि कुन कुन दु बसवारा छेउमा नेक्टरमा सहकारी नेक्टरमै गर्थ्यो सहकारी सहकारीको नाम के रहेछ सहकारी नेक्टर नेक्टर नेक्टरै नाम हजुर नम्बर अदाचीको नाम के थाहा छ उहाँ दिनुहुन्छ भोलि म दिनु अदाचीको नाम छ के नाम हो एक बार उसो जसो भए पनि छोरो ल्याऊ भन्दाखेरिमा म पर्छु 20 वर्ष पर्खी यसो र उसो भनेर मलाई बोलाएर राख्यो अहिलेसम्म जसो भए पनि छोरो त ल्याऊ तपाईँको छोरा कति साल कति महिना के अरे कुन महिनामा हरण भएको थियो साउनको 9 गते 71 साउनको 9 गते ए साउन 9 गते 2071 2071 घरबाट अफिस गएको मान्छे अनि साँझ घर फर्किनु भएन फर्किनु भने 1:30-2 बजे अफिसबाट खोज पुग्यो दिउँछ त्यसै दिनको दिउ 9:30 बजे हुन्छ केटो छोरो हजुर अफिसबाट होइन बाबुको अनि छोरा उहाँ नै हो हजुर बाबु मैले फोटो हराउनु भएको मैले खिचिदिन्छु अनि त्यो अहिलेसम्म तपाईँहरूले लास पनि पाउनु भएको छैन र खोज्न जाने टोली सर यी बिरगज खोज्न जाँदाखेरि अफिसले आउन नदियो कि के हो बच्चा आउन मानेन भने हलदारै हो यो हलदारै हो को मान्छे हो यो पुलिसै हो यसैले गद्दार गरेको हो यो मान्छे कहाँ छ अहिले यो मान्छे यतै पुलचोकतिर कता छ अरे यसकै काम त्यसो अहिले सुधी पाठाले यसैले बोलाउने पहिला गोपाल चौलागाई खोज्न जाने टोली अध्यक्ष यतिखेर नि कुरा ढाँटे छ बिचरा त उमेश केसीलाई हप्का छ असैलाई हप्का छ यो टोलीले यी खोज्न जाने वेद प्रसाद जोशी यी सबैको नाम त यी समीर भन्नुभयो समीर आली सर समीर आली हजुर चाहिँ बुवा हुनुहुन्छ हजुर बुवा हुनुहुन्छ हामी हजुर यो राख्नुहोस् होइन हामी हजुरको घरमा पुग्छौँ म एकछिन सानो लाइभ गर्छु साँझ हामी पुरा सम्पूर्ण विवरण सहित आउँछौँ भनेर होइन किनभने तपाईँले त यो फेरि घटना अरूलाई पनि दिन पर्ने हुन्छ हेर्नुहोस् सर मैले यस्तो छोरो गुमाएर मैले यसो गर्दा नि हुन्न घर धितो राखेको भनेर कागज घर भनेको थियो अफिसले छोरो लिएर अनि म अफिस के अरे घर धितो राखेर राख्छु जे गरे नि छोरो बोल्न दिए भन्दा हामी पर्छ
यो नम्बर राख्नुस् हैन आमा मलाई 2 मिनेट टाइम दिन पर्यो हजुरले हजुर एक्चुअली यो लाइभ हुन्छ हाम्रो पेजबाट सर थुप्पै छ हैन हामीले अब यो तपाईसँग नाम नि सर नाम दीपक रावल मेरो हजुर म हामी अब पत्रकार नै हो हैन हजुर दीपक नाम छैन नामै लेखिन्छ हो सर नामै पाउँछ सर लेखेछ त आमा तपाईको फोन नम्बर छ नेपालीमा लेखेको हजुर छ सर नेपाली छ नेपाली फोन नम्बर लिनुभयो मेरो एक्लो केही लागेन सर म हजुरहरूले पहिला अनि तपाई पत्रकारहरूसँग जानु भएन म रवि कानी गएको सर रविले पनि अब आईजीबीलाई नै दबक दिन पर्छ भनिराख्नु भयो फेरि यस्तो लगाउँछ हामी मिडिया ट्रायल गर्छौं हामी मिडिया ट्रायल गर्छौं अहिले त्यसै भाइरल हुन्छ हैन मिडिया ट्रायल गर्छ यो भनेको मिडिया जबसम्म चाहिँ मिडियाहरूले एक्सपोज गर्दैन तबसम्म कसैले पनि सुन्दैन त्यो भएको हुनाले चाहिँ त्यही कारणले हामीले चाहिँ न्याय दिन नसकौँला तर हामी चाहिँ माध्यम बन्न सक्छौँ होइन हाम्रो हातमा चाहिँ कानुन त हामी छैन तर पनि हामीले चाहिँ एक्सपोज गर्न सक्छौँ मिडिया ट्रायल गर्न सक्छौँ यो कुराहरूलाई भित्री रहस्यलाई बाहिर ल्याइदिइसकेपछि त्यसपछि अनि त्यसपछि सबै यो ध्यान गर्छौँ भने हो सर यही हलदारलाई नै चेप्यो भने यसैले बताउँछ सर यसैले बताउँछ सबै कुरो यसैले बताउँछ यसले हरेक कुरा लुकाएको छ बेपत्ता भएको छोरा खोज्दै 55 वर्षे आमा र 60 वर्षे बुवा आज राष्ट्रिय मानव अधिकार आयोगमा भेटिनु भएको छ आज हामीले यो फेसबुक पेजबाट लाइभ गरिरहँदा हजुर आमा अब तपाईँले अहिले कसरी सम्झिनुहुन्छ तपाईँको ती गुमाएका छोरालाई त्यो गुमाएको छोरालाई सर म सकभर दुई कुरोमा एक कुरो छिटो भन्दा छिटो बाबुलाई अवस्था चाल पाउन पाएँ म कति खुसी हुन्थ्यो होला र मलाई न्याय दिने बाबु सरहरूलाई पनि म कति धन्यवाद दिन चाहन्थेँ होला मलाई सहयोग सपोर्टिङ दिने सरहरूलाई कति धन्यवाद दिन चाहन्थेँ होला मलाई जहाँ पनि एक्लो भयो बोल्ने मान्छे भएन भनेर मेरो केस लुकायो पुलिस प्रशासन अध्यक्षले लुकायो तर यो बाहिर निकालेर न्याय दिने सरहरूलाई म कति धन्यवाद दिन्छु मलाई यति आमा अब त हजुरको छोरा जिउँदैछ कि के जस्तो लाग्छ हजुरलाई सर म आमाको मन हो कतै कतै यसो कुना काँचा पागल सागल बनाएर पो राखिदिएको पो छ कि छोरो राम्रो ज्ञानी थियो कसैलाई भनि बिजै छुसथास भन्थेन जसले जे भने नि बरु रोएर बस्ने खालको छोरो थियो त्यो माया दयाले कतै कुना काँचा पागल बनाएर उनीहरूलाई पोलफोल्छ भनेर पागल बनाएर राखिदिएछ कि जस्तो यति भने नि सास भेट्छु कि भने आश्वासन सर मैले छ भनेरै हिक्मत बढाएको छु सर छैन भने त म त हात उठै लाग्दैन सर र धेरै जस्तोले चाहिँ माया मारिसकेको छ तर पनि मैले चाहिँ छ मेरो छोरो सास मात्रै भेट्न पाए पनि हुन्थ्यो भनेर त्यही चाहनामा एकदम अगाडि बढिरहेछु सर आफ्नो हौसला आफैले बढाएर यसरी तपाईँ न्यायको लागि लड्दै हिँड्नु भएको न्यायको भिख माग्दै हिँड्नु भएको कति वर्ष भयो म 71 अहिले 77 लागिसक्यो होइन र सर म यतिसम्म रोएर मलाई घरि के भनेर पठाउँछ घरि के भनेर पठाउँछ सर यसको साथसाथै मैले सर भन्नुपर्दा गहिरो कहानी छ सर मैले छोरो खोज्छु भनेर एउटा फटाहाले चाहिँ वकिल लाउँछु भनेर नगदै 3,00,000 पनि दिएँ सर छोरो खोजिदिन्छु भनेर छोरो पाउँछु भनेर आश्वासनले मैले नगद ऋण कारीकारी पैसा पनि दिएँ आखिर यो पैसा खाएर सर उल्टो मुद्दा महिलाको अर्काको हालिदिएछ सर अहिले तपाईँको सम्पत्ति तर्फ पनि यी जसले चाहिँ है न्यायको तपाईँको यो तपाईँ न्यायको लागि चाहिँ भिख मागिराख्नु भएको छ तपाईँको इमोसनलाई तपाईँको पीडालाई मान्छेहरूले चाहिँ अहिले पैसामा कन्भर्ट गर्न खोजिरहेको छ पैसामा त्यसलाई चाहिँ तपाईँ जस्तो पीडित मान्छेसँग पैसा उठाउन खोजिरहेको छ तपाईँको त्यो तपाईँ भएको इमोसनलाई चाहिँ मान्छेहरूले पैसामा कन्भर्ट गर्न खोजिरहेको छ गरिसक्यो त सर मलाई 3,00,000 खाएर मलाई मुद्दा हाल्दैन त सर पूर्ण यही पूर्ण मेदानवडा जिल्लामा विगत 7 वर्षदेखि मैले गरि त सर नेपाल सरकारका सम्बन्धित निकायहरूमा धाइराख्नु भएको छ धाइरहेको छु सर रोइरहेको छु हातमा फोटो समात्नु भएको छ 47 सालमा जन्मिएका समीर आले
अहिले 7 वर्षदेखि बेपत्ता पारिएको अहिलेसम्म सर इति सर सर दिने सरहरूलाई भन्छु सुन्छु अब मेरो सुनाइ कहीँबाट हुँदैन सर रुँदै हिँड्दै गर्छु रुनी हिँड्ने मात्रै हो सर सुनाइ मेरो हुँदैन अहिलेसम्म आइजिबीलाई भेट्छु भनेर कति धैर्य गर्छु र नि सर म नक्सल हेटरमा गएँ भेट्न सक्दिनँ सर भेट्न सक्दिनँ मलाई भेटाइदिँदैनन् र मलाई यो पैसा समेत खाएर मुद्दासम्म हालिदिए सर तपाईँलाई हालिदिए सर दुईटा हालिदिए सर करकापको तर मुद्दा त जिताए सर तर पैसा चाहिँ पाइन सर पैसा पाउनु भएन छोरा पनि पाउनु भएन छोरा नि पाइन पैसा नि पाइन ल छोडिदिनुहोस् त्यो पैसा छोडिदिनुहोस् छोरो मात्रै पाउने पोर्सेटमा जाउँ सर के भन्नुहुन्छ अहिले जुन हाम्रो नेपालमा हाम्रो जुन सरकार हुनुहुन्छ होइन हजुर सरकारलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ मिडिया मार्फत के भन्न चाहनुहुन्छ मिडिया मार्फत सर म हजुरहरूको ठुलो ठुलो सपना देखेको छु हजुरहरूबाट ठुलो सहयोग पाउँछु भनेर म हजुरहरूलाई एकदम सहयोग माग्नको चाहना ठुलो राखेको छु सर मैले हजुरहरू जस्तो मैले भगवानै भेटेकी जस्तो भएर मैले हजुरको यति मेरो कुना काम छ कतै लुकाएर राखेर रहेछ भने पनि हजुरहरूले चाहिँ अलिकति अगाडि बाहिर निकालिदिएर चाहिँ यो केस मैले सोल्ट्याउन सकिनँ हजुरहरूलाई मैले यहाँभन्दा भगवान् त हजुरलाई भगवानै ठान्नु पर्नु आमा हजुरले आइजिपीलाई भेट्ने अघि अघिदेखि हजुरले आइजिपी आइजिपी भन्नुभएको छ आइजिपीलाई हजुरले भेट्न पाउनुभयो छैन सर अनि हजुरको आइजिपीसँग हजुरले के भन्न चाहनुहुन्छ मेरो छोरो तपाईँको अब तपाईँको दुई कुरा एक कुरा चाहियो सर तपाईँहरूकै माध्यमबाट चाहिँ मेरो केस लुकाइ छिपाई ढाँटी च्याटी दर्ता नगरिदिनु तपाईँको फाइलहरू च्यात्नु फ्याल्नु आमा ढिलो आयो भन्नु लुकाइ छपाइ गरेपछि ओ हुर्कै मान्छेको दोषी भएन र तपाईँहरू यो राष्ट्रिय मानव अधिकार आयोगमा आज पहिलो पटक आउनु भएको हो कि म धेरै भयो सर आएको छ 7 वर्ष भइसक्यो यहाँ थाल्नु भयो 7 वर्ष भयो उहाँहरूले के भन्नुहुन्छ मानव अधिकारका जो अहिले अग्रपन्थीमा बसिराख्नु भएको छ उहाँले भन्नुभयो फेरि निवेदनले म फेरि त्यसलाई चेप्छु भनेर एक चमल चेप्नु पनि भयो ए हल्दा तेरै दोष देखाएको छ भन्दा पनि ऊ अलिकति दब्न सकेन अहिले पनि बोलाउँछु भन्दै हुनुहुन्छ भर्खर फेरि फाइल अस्ति भर्खर खोजीमा संलग्न भएको एकजना प्रहरीको हल्दार भनिराख्नु भएको छ फोटो पनि हातमा समात्नु भएको छ यो फोटो यसो देखाइदिनु एकचोटि उहाँको नाम के भन्नु हजुरले गोपाल चौला गाई उहाँ प्रहरीको हल्दार हो हल्दार अनि उहाँको र हजुरको छोरासँग सम्बन्ध के उहाँको र मेरो छोराको सम्बन्ध केही होइन अध्यक्षर यसको सम्बन्ध तपाईँको छोरा जहाँ काम गर्नुहुन्थ्यो सहकारीमा हजुर त्यो सहकारीको अध्यक्ष र यसको सम्बन्धको कारणले गर्दा तपाईँको छोरा अहिले विगत 7 वर्षदेखि बेपत्ता हुनुहुन्छ बेपत्ता भयो र केटीको साथ यस साथ साथै केटी पनि यो तिनजनाले जसरी नि मलाई चाहिँ यो तिनजनाले भएको केस किन लुकायो त यो पुलिस प्रशासन न्यायाधीशले किन लुकायो त उनीहरूलाई त्यतिखेरै चेप्न पर्थ्यो त र त्यतिखेर केटीलाई थुन्न लाँदाखेरिमा साथसाथै मोबाइल समेत नदिए भन्दा साथसाथै मोबाइल समेत दिएको छ मोबाइल दिइसकेपछि मेरो बाबु त्यहाँबाट विषम पढ्को जस्तो केटी भन्नुभयो हजुरले केटी चाहिँ केटीसँग चाहिँ हजुरको छोराको त्यस्तो लभ छ केही थियो लभ थियो केटी आउँछु भने कि केटीलाई बाबुले केही दिन पर्छ बाबु म पढ्दैछु भन्नेपट्टि गएको थियो केटी आउन हतार गरेपछि बाबु केही दिन पढ्छु म पखि एक साल दुई साल पर्खी भन्ने कुरा भएको थियो त्यसमा होला उसको ठाउँमा होला तर अहिले एक्लम्बर अफिस दोषी भयो केटी चाहिँ अहिले कहाँ हुनुहुन्छ केटी अहिले मलाई पनि थाहा छ नि यति त्यो पुलिसहरूलाई नै थाहा छ पहिला पनि हल्दाले लुकाकै हो केटी बिहा गरे बाहिर गयो भनेको थियो आखिर होइन रहेछ अहिले पनि त तपाईँको छोरालाई उसले माया गर्छ माया गर्थ्यो भने त अहिले उहाँ तपाईँको छोरा हराउनु भएको छ भनौँ न उहाँको प्रेमी हराएको छ तपाईँहरूलाई साथ सपोर्ट उहाँको हुन्थ्यो होला नि त तर त्यो छैन होइन केटीबाट पनि केटीबाट भएन बुवा के भन्न चाहनुहुन्छ अब आमासँग त हामी धेरै बेर बोलेछौँ पछि फेरि हामी जान्छौँ बुवा के भन्न चाहनुहुन्छ त्यही नै हो सर कुरो जहाँसम्म त्यसले चाहिँ अलिकति रिसिपी टाइपले हजुरको कुनै केटा लाएर नै भनौँ न पुलिस प्रशासन सब मिलेर नै कुनै त्यो अफिससँग मिलेर नै यिनीहरूकै मिला मात्रले कहाँ लयो के गर्यो उनीहरू जान्दछ सर जस्तो अब अन्त्यमा छौँ हामी होइन जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई अहिले हेरेर बस्नुभएको 3 करोड जनतालाई अनि सरकारी निकायलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ जाँदा जाँदै
जनता माथि यो त मलाई भनौ जनता हो माथि के भन्ने सर अब जनताले त खोइ मलाई अहिलेसम्म कतै कतै न्याय पाइन अब कसो भन्नु मलाई न्याय दिन कोही पनि भएन मलाई यस्तो कुरो राम्ररी आउँदा नि आउँदैन सर है भन्नु पनि कसरी हो के गर्यो मलाई त यस्तो केही पनि थाहा छैन अब जनताले यत्रो मेरो छोरालाई तपाईँहरू सबैले एकपल्ट खोजिदिनु सहयोग गरिदिनु भन्न चाहन्छु ए हजुर त्यो भयो सर त्यो त हो अनि हजुरहरूले मलाई यति भनि नि होइन यति मैले भनिसकेँ यो कुरो हजुरहरूले न्याय दिनुहुन्छ भन्ने मलाई ठुलो आग्रह गर्दछु र म हजुरहरूलाई भोलि कुना कुना खोजेर कतै पागल बनाएर राखेर रहेछ हातखुट्टा भाँचेर राखे रहेछ होइन मेरो भाग्य चाहनाले यति सास भेट्न पाएँ भने हजुरहरू यत्रो हजुरहरू सरहरूलाई त म ठुलो भगवानै सम्झिन्छु भनेर मैले भनिसकेको छु सर यो कुरो आमा यहाँको महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धन्यवाद छ र हाम्रो तर्फबाट हामी हरपल हरदम हामी सक्दो तपाईँको छोरालाई खोज्ने हामी कोसिस गर्नेछौँ त्यो आश्वासन तपाईँलाई हामी विश्वास हामी त दिलाउन चाहन्छौँ हस्त अहिले तपाईँलाई